इलिप्स टुल लिएर कन्ट्रोलको साथमा यसरी ड्र गर्नुहोस्। त्यसपछि यस सर्किललाई आर्क जो आर्क मेनुमा गएर आर्क बटनमा क्लिक गर्नुहोस्। यो आर्क क्लिक गरिसकेपछि तपाईको यो के हुन्छ सर्किल यस्तो हुन्छ। त्यसपछि तपाईले सेप्स टुल्स क्लिक गरेर जो यहाँ नोड आएको छ यो नोडमा भित्रको पट्टि नगरेर बाहिरको पट्टिबाट तपाईले यसरी जति तपाईलाई रिक्वायरमेन्ट छ त्यो किसिमले के गर्ने तपाईले यसलाई एडजस्ट गर्ने। यति भइसकेपछि अब तपाईले फेरि पिक टुलमा क्लिक गर्नुहोस्। त्यसपछि अझै एउटा सर्किल ड्र गर्नुहोस् इलिप्स टुल कन्ट्रोलको साथमा। त्यसपछि फेरि यही साइजको क्लिक गर्नुहोस् या यसैलाई कपी पेस्ट गरे पनि हुन्छ। मैले अहिले कपी पेस्ट गर्दैछु कन्ट्रोल सी कन्ट्रोल भी। त्यसपछि यसलाई तपाईले यसरी एडजस्ट गरेर लिप्सको एउटा सेप दिनुहोस्। त्यसपछि यसलाई तपाईले फिल टुलको सहायताले यसलाई फिल गर्नुहोस्। त्यसपछि यसलाई अलग गर्नको लागि फेरि तपाईले पिक टुललाई क्लिक गरेपछि यो तपाईको अलग भयो। अब यो दुईवटा जो तपाईले ड्र गर्नुभयो त्यसलाई डिलिट गर्नुहोस् यस प्रकारले। अब यो लिप्स बनिसकेको छ एउटा। अब ल्या तपाईले आफ्नो साइजको हिसाबले एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि कन्ट्रोल सी कन्ट्रोल भी सेम लिप्सलाई पेस्ट गर्नुहोस्। त्यसपछि यसको जो बीचको भाग छ यसलाई क्लिक गरेपछि यो राउन्डिङ भएर आएको हुन्छ। यसलाई तपाईले तल लिएर राख्नुहोस्। त्यसपछि यसलाई दाहिने या बायाँ तपाईले रोटेट गर्नु यस प्रकारले रोटेट गर्नुहोस्। त्यसपछि यसलाई मिलाउने कोसिस गर्ने दुईटाको टुप्पालाई यसरी यस प्रकारले मिलाउनुहोस्। यति भइसकेपछि यो दुईटालाई सिलेक्ट गर्नुहोस् अनि ग्रुप गर्नुहोस् कन्ट्रोल प्लस जी। यसपछि यसलाई तपाईले आफ्नो आवश्यकताको हिसाबले अलिकति रोटेट गरिदिनुहोस् सिधा गराइदिनुहोस् यस प्रकारले सिधा गराइदिनुहोस् र यसलाई कन्ट्रोल डी गरेर कपी गर्नुहोस् यस प्रकारले यसलाई कहीँ यतै राखिदिनुहोस्। यति गरिसकेपछि तपाईले यसलाई ब्लेन्ड टुल्स को माध्यमदेखि ब्लेन्ड टुल्सलाई क्लिक गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ यो ब्लेन्ड टुल्स तपाईको भित्र लुकेको हुन्छ। जस्तै तपाईको एस्ट्रुड जस्तै ड्रप स्याडोहरू आएको बेलामा तपाईले त्यो देख्नुहुन्न। त्यस्तो भयो भने तपाईले के हुन्छ यहाँ क्लिक गरेर फेरि यहाँ देखिएको हुन्छ। यसरी क्लिक गरेर यहाँ क्लिक गर्नुहोस्। त्यसपछि क्लिक एन्ड ड्र्याग जहाँसम्म लिप्स छ त्यहाँसम्म गरिदिनुहोस् यस प्रकारले। यति गरिसकेपछि तपाईले यहाँ के छ लिप्सहरु तपाईको के छ कति छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। तपाईले 20 वटा छ। हामीलाई कति छ आवश्यकता यति धेरै बाक्लो छ। हामीलाई 10 वटा जरुरी छ। 10 वटा गरेपछि के हो पातलो भयो। अझै 10 वटा पनि धेरै भयो। यसमा हामीले गरौँ 5 वटा। 5 वटा धेरै कमन रहेछ। 8 वटा गरौँ है। यति भइसकेपछि यसलाई हामीले जो पाथ प्रोपर्टी छ यसलाई क्लिक गरेर न्यू पाथमा क्लिक गर्ने। त्यसपछि जो यो एरो बटन आएको छ यसलाई लाइनको माथि क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईको अब अन्त क्लिक नगर्नुहोस्। तपाईले जो यस्तो हालत छ यसपछि तपाईले तुरुन्त गर्नुपर्ने काम के छ भन्दाखेरि जो यो बटन छ जो मोर ब्लेन्ड अप्सन छ यसमा क्लिक गरेर यो दुईवटा जो ब्लेन्ड एलोङ फुल पाथ र रोटेट अल अब्जेक्ट्स है के गर्ने तपाईले दुईटैलाई चेक गर्ने। यति गरिसकेपछि तपाईहरुलाई यस्तो लाग्छ कि यो बिग्रियो अब के भयो भन्ने जस्तो लाग्छ। तर केही भएको छैन। अब यति भइसकेपछि तपाईले यसलाई तपाईले जो यो के छ यस्तो बिग्रिसकेछ नि। अब तपाईले के गर्नु पर्दैन। अब यसलाई क्लिक गरेर यसमाथि यो के हाम्रो दुईवटा अलग अलग छ।
यो माथिको र तलको अलग पार्ट हो, यो अलग पार्ट हो, यो ब्लेन्ड्स हो, यो तपाईँको ओरिजिनल हो। त्यो ओरिजिनललाई तपाईँले क्लिक गरिसकेपछि यसलाई तपाईँलाई जो आवश्यकताको मुताबिक तपाईँले यसलाई रोटेट गर्नुहोस्। यस प्रकारले रोटेट भयो। अब यति रोटेट भइसकेपछि तपाईँले फेरि तलको जो ओरिजिनल लिप्स छ त्यसलाई फेरि क्लिक गर्नुहोस् र डबल क्लिक गरेपछि यसलाई फेरि रोटेट गर्नुहोस् यस प्रकारले। अब के भयो, लिप्स तपाईँको तयार भयो। अझ यसमा काम गर्नुपर्ने के छ भन्दा यसलाई क्लिक गर्नुहोस् अनि जुम गर्नुहोस्। जो यसको सेन्टर पोइन्ट छ यो सेन्टर पोइन्टलाई दुईवटा पातको जो बीचमा यसरी राख्नुहोस् र तलकोलाई पनि जो बटममा छ यसको सेन्टर लाइनलाई पनि तपाईँले यो पातको बीचमा एडजस्ट गर्नुहोस्। एडजस्ट भयो। अब यसलाई के छ, लिप्सको यतापट्टि अलिकति निक्लिनु पर्ने हो। त्यसको लागि के गर्ने, अरू केही गर्नु पर्दैन। तपाईँले यसलाई क्लिक गरेर यस प्रकारले अलिकति अगाडि के गरेर एडजस्ट गरिदिनुहोस्। यस प्रकारले यहाँ गरिदिनु मैले, यो के हो, बाहिर आयो। अब यति भइसकेपछि तपाईँको यो जो पातहरू जोडिएको जस्तो भयो। अब यसलाई अलिकति के छ, पातहरूलाई सानो गराउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले अल्ट प्लस कन्ट्रोल दबाएर क्लिक गर्नुभयो भने कि सिंगल पातलाई क्लिक हुन्छ। यति भइसकेपछि यो पातलाई तपाईँले यस प्रकारले सानो गराइदिनुहोस्। सानो भयो। त्यसै प्रकारले यसलाई पनि सानो गराइदिनुहोस्। मैले त सिंगल गरेछु, अहिले दुईवटा नै गर्नुपर्ने हुन्छ। यस प्रकारले पातलाई सानो बनाइदिनुहोस्। सरी। त्यसपछि अब तलको पनि सानो गराउनु पर्यो। तलको सानो गराउनलाई तपाईँले यसरी केही गर्नु पर्दैन। यसलाई क्लिक गर्नुहोस् र कन्ट्रोल प्लस आर प्रेस गर्नुभयो भने के हुन्छ, माथिको साइजको अटोमेटिकली एडजस्ट भयो हैन। अब यसलाई तपाईँले कलर दिनुहोस्। कुनै एउटा ग्रीन कलर दिए अनि यसको जो तपाईँको जो आउटलाइन छ यसलाई हामीले नन गरिदिउँ। सरी, नन अहिले नगर्नु। अहिले किन भन्दा हामीले यो बीचको जो डन्डी छ यसको काम गर्नु छ। यो के छ, तपाईँको बीचको डन्डीको हामीले साइज चाहिँ अहिले दिनुपर्ने हुन्छ। यसको साइज दिनलाई हामीले अहिले यो ग्रुप छ यसलाई चाहिँ हामीले अनग्रुप यानी कि कन्ट्रोल के गर्नुपर्ने हुन्छ। कन्ट्रोल प्लस के गर्नुपर्ने हुन्छ। त्यसपछि यो के छ, दुईटा अलग पार्ट हुन्छ यस प्रकारले। तो अब यसको जो आर्क छ यसलाई हामीले यसको जो विड्थ छ अहिले यही पहिल्यै दिनुपर्ने हुन्छ। कति रिक्वायरमेन्ट हुन्छ, जस्तै यसमा 2 तपाईँले 3.5 जति पनि दिन सक्नुहुन्छ। लगभग सुहाउँदो दिनुपर्ने हुन्छ। यसलाई मैले अहिले 2 दिएँ। यति दिइसकेपछि तपाईँको जो यो आर्क छ त्यसको कलरलाई चाहिँ हामीले के गर्न, चेन्ज गर्नुपर्ने हुन्छ। त्यस कारणले किबोर्डदेखि शिफ्ट कन्ट्रोल प्लस क्यू गरिसकेपछि तपाईँको के हुन्छ, यहाँ जो के हुन्छ, यो कलर जो नन थियो यो फिल कलरमा आउँछ र यसलाई पनि तपाईँले फिल कलर दिनुहोस् यस प्रकारले। यति गरिसकेपछि तपाईँले यो पुरालाई सिलेक्ट गरेर कन्ट्रोल प्लस जी यानी कि ग्रुप गर्नुहोस्। त्यसपछि यसको जो आउटलाइन छ यसलाई नन गर्नुहोस्। नन यति भइसकेपछि अब तपाईँले यतापट्टि पनि यही प्रकारको के छ, आर्क चाहियो तपाईँलाई हैन। त्यसको लागि अब के गर्ने, यो अलरेडी हाम्रो बनिसकेको छ एक पार्ट। अब यसलाई कन्ट्रोल प्लस डी गर्नुहोस् र यसलाई बराबर भागमा यस प्रकारले लगाउनुहोस् र यसलाई तपाईले मिरर गरिदिनुहोस्। यस प्रकारले मिरर गरिदिनुहोस् र यति मिरर भइसकेपछि यसलाई यसको जो आर्क छ यसको आर्कमा यस प्रकारले बराबर भागमा एडजस्ट गर्नुहोस्।
यस प्रकारले एडजस्ट गरिसकेपछि के भयो हाम्रो यो लिप्सको लोगो बन्यो। अब बीचमा तपाईको यो षट्कोण र एउटा बुक हामीले यो ल्याएर हाल्नु छ। अब यसको लागि तपाईले एउटा फन्ट विडिङ फन्ट भन्ने हुन्छ, यसमा तपाईले शिफ्ट दबाएर वाइ क्लिक गर्नुहोस् र यसलाई सिलेक्ट गरेर यसको फन्ट चाहिँ चेन्ज गरिदिनुहोस् तपाईले कि विडिङ्स भन्ने फन्ट। अब के भयो, यो तपाईको षट्कोण आयो। यसलाई तपाईले आवश्यकताको मुताबिक यस प्रकारले बढाइदिनुहोस्, यस प्रकारले बढाइदिनुहोस् र यसको कलर पनि तपाईले यहाँदेखि माउसको बटनदेखि क्लिक गरेर दिन सक्नुहुन्छ। यसको साइज अलि ठुलो बनाउनु पर्ने हुन्छ यस प्रकारले। यति भइसकेपछि अब हामीलाई बुक चाहियो। अब त्यो बुकको लागि के हुन्छ, सेम एउटा फन्ट ल्याउनुहोस् र यहाँ क्लिक गरेर यहाँ सिफ्टको साथमा तपाईले 7 गराउनुहोस् अनि यसलाई विडिङ फन्टमा गएर फेरि क्लिक गरिदिनुहोस्। तपाईको यो के छ, बुकको चित्र यसरी आउँछ। अब यसलाई तपाईले आफ्नो षट्कोणको जो सेन्टर छ यसमा लगाएर एडजस्ट गर्नुहोस् र यसलाई पनि फिल गरिदिनुहोस् यस प्रकारले। यस प्रकारले के छ, यो तपाईको जो अघि जो मैले तपाईलाई डेमो थियो यो के छ, हामी फोटो कहीँबाट कपी गरेर ल्याएको थियो। अब यो के छ, हामीले बनाएको जो लोगो छ यो जति जुम गर्दा पनि तपाईको फाट्दैन। यसलाई तपाईले तपाईको रिक्वायरमेन्ट अनुसार यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। इक्जाम्पल यसलाई कलर चेन्ज गर्न छ भने तपाईले यस प्रकारले क्लिक गर्नुहोस् माउसको लेफ्ट बटन, त्यसपछि यसलाई पनि तपाईले लेफ्ट बटन, यसलाई पनि तपाईले फिल गरिदिनुहोस्। यस प्रकारले तपाईले आफ्नो लोगो डिजाइन गर्न सक्नुहुन्छ। यस्तै इन्ट्रेस्टिङ लोगो बनाउने डिजाइनहरू सिक्नको लागि तपाईले यदि यो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने सब्स्क्राइब, लाइक र सेयर र साइडमा रहेको बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला, ताकि समय समयमा तपाईहरुलाई यस्तै भिडियोको जानकारी मैले गराउने छु। आजलाई यति नै। अर्को भिडियोमा भेट हुने बाचासहित बिदा हुन चाहन्छु। नमस्कार। अब तपाईहरुलाई यस भिडियोमा मैले गुगल जो गुगलको लोगो हुन्छ त्यो गुगलको लोगो कसरी बनाउने त्यसको बारेमा सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईले यसमा एउटा इलिप्स टुल्स ड्र गर्नुहोस्, कन्ट्रोलको साथमा क्लिक एन्ड ड्र्याग यस प्रकारले। त्यसपछि यसैलाई सेम कपी गरेर Ctrl+C Ctrl+V गरेर पेस्ट गर्नुहोस्। त्यसपछि तपाईले यसलाई क्लिक गरेर पिक टुलमा क्लिक गर्नुहोस्, त्यसपछि यसमा क्लिक गर्नुहोस्, त्यसपछि यसलाई शिफ्ट दबाएर यस प्रकारले यस्तो गराउनुहोस्। यति गरिसकेपछि तपाईले अब एउटा रेक्टेङ्गुलर टुल क्लिक गरेर यहाँदेखि यही साइजको लगभग यसको जसको जति डाया छ नि त्यही हिसाबले तपाईले यसलाई ड्र गर्नुहोस्। यो भयो। अब यति भइसकेपछि यसलाई अलि सानो गरौँ, फेरि पिक टुलमा जानुहोस् अनि यहाँ ल्याएर जी को जो एडजस्ट गर्न पर्ने हुन्छ नि हाम्रो, यहाँ ल्याएर के गर्नुहोस्, यसलाई यस प्रकारले एडजस्ट गरिदिनु। एडजस्ट भयो। अब यति भइसकेपछि अब एउटा फ्री एन्ड टुल लिएर तपाईको यो जो जी को पोर्सन हुन्छ यसलाई यसरी यस प्रकारले काट्दिनुस्। अलिकति सार्दिउँ, यसलाई एडजस्ट गरिदिउँ। यति गरिसकेपछि तपाईले अब यसलाई क्लिक गर्नु रेक्टेङ्गुलर टुल अनि तपाईको सेप्स टुलमा क्लिक गरेर तपाईले यसमा क्लिक गर्नुहोस्, कन्भर्ट टु कर्व्स, उसको बाद त्यसपछि सेप्स टुलमा क्लिक गरेर यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यसमा क्लिक गरिसकेपछि क्लिक गरिसकेपछि जो कन्भर्ट टु कर्भ छ
यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो जो नोडहरु आछ यसलाई यस प्रकारले यसमा एडजस्ट गराउनुहोस्। यस प्रकारले एडजस्ट भयो। यति एडजस्ट भइसकेपछि तपाईले यसमा डिलिट भएछ यो। यति भइसकेपछि तपाईले यसलाई र यसलाई क्लिक गर्नु शिफ्टको साथमा। त्यसपछि विल्ड गरिदिनुस्। सरी, यति भइसकेपछि तपाईले स्मार्ट टुल्स प्रयोगबाट यसलाई कलर फिल गरिदिनुस् यस प्रकारले। अब तपाईले यसलाई अलगै यता ल्याउनुस्। यता ल्याइसकेपछि यसलाई तपाईले विल्ड गरिदिनुस्। अब यो विल्ड भएको उसलाई अब नो फिल गर्नुस्। फेरि यसलाई नो फिल गर्नुस्। त्यसपछि अलग अलग फ्रेन्ड टुल लिएर यसको अलग अलग कलर यस प्रकारले भर्नको लागि तपाईले पार्टिसन गर्नुस्। रेन्डमली गर्नुस् जो तपाईलाई ठीक लाग्छ। अब यसपछि फेरि स्मार्ट टुल्सको प्रयोग गरेर यसमा कलर भर्दिनुस्। रातो, पहेँलो, नै ग्रीन गरौँ। ग्रीन, पहेँलो, त्यसपछि ब्लू। यति गरिसकेपछि तपाईले यसलाई सिलेक्ट गर्नुहोस्। अलग अलग पार्टलाई अनि निकाल्नुहोस्। त्यसपछि यसलाई आउटलाइन हटाइदिनुहोस् र यताकोलाई डिलिट। अब यो जी जो बन्यो हाम्रो जी, यो जी लाई तपाईले ग्रुप गर्नुहोस्। कन्ट्रोल जी। यति गरेपछि तपाईको यो गुगलको लोगो बन्यो। अब यसलाई तपाईले जति पनि ठुलो सानो अथवा कलरहरु चेन्ज गर्न सक्नुहुन्छ मजाले। जस्तै यसमा अलग कलर हाल्नु पर्यो हामीले भने यो कलर भयो, येलो भयो। यस प्रकारले गुगलको लोगो हामीले बनाउन सकिन्छ। त्यस्तै गुगलको लोगो एउटा टेक्स्ट लेखेर पनि हामीले गर्न सकिन्छ। एक्जाम्पल यो त हामीले इलिप्स टुलको सहायताले गरेका थियौं। अब हामीले टेक्स्ट टाइप गरेर गर्छौं। जस्तै यहाँ टेक्स्ट बटनमा गएर हामीले टेक्स्ट एउटा जी, क्यापिटल जी टाइप गरौँ र यसलाई ठुलो बनाइदिनुस् यस प्रकारले। यति गरिसकेपछि यसको फन्ट जुन फन्ट तपाईलाई ठीक लाग्छ, कुन फन्टमा गराउने हो त्यही फन्टमा तपाईले यस प्रकारले अलिक बोल्ड फन्ट ल्याऊ। यस प्रकारले फन्ट खोज्दैछु। जुन फन्टमा जुन स्टाइलमा बनाउनु चाहनुहुन्छ त्यही अनुसार गर्न सकिन्छ। म अलिक गोलाई यसलाई गर्न चाहन्छु। अब यसलाई गर्नको लागि पहिला हामीले यसको ब्याकग्राउन्ड हटाइदिने। ब्याकग्राउन्ड हटाइसकेपछि सेम फ्रेन्ड टुल्स लिएर यसलाई कटिङ गर्ने यस प्रकारले। यति भइसकेपछि फेरि स्मार्ट टुल्स प्रयोग गरेर तपाईले यसमा कलरहरु भर्न सक्नुहुन्छ यस प्रकारले। यसरी यस प्रकारले तपाईले गुगलको लोगो बनाउन सक्नुहुन्छ। अब मेरो कम्प्युटर अलिकति ह्याङ भयो। सबैभन्दा पहिला तपाईले दुईवटा इलिप्स टुल्स ड्र गर्नुपर्ने हुन्छ। यो इलिप्स टुल्स हो, या त F7 देखि पनि तपाईले ल्याउन सक्नुहुन्छ। त्यसपछि यसलाई कपी र पेस्ट गरेर दुईवटा कपी चाहियो र यसलाई तपाईले ड्र्याग गरेर यस प्रकारले ड्र्याग गर्न सक्नुहुन्छ। त्यसपछि
यो हामीलाई जो यो सेप चाहिएको थियो यसको लागि हामीले एउटा स्मार्ट फिल गरेर फिल गर्ने। त्यसपछि तपाईँले पिक टुलको मद्दतदेखि यसलाई त्यहाँदेखि निकाल्नु पर्ने हुन्छ। त्यसपछि यो दुईवटै इलिप्स टुललाई डिलिट गरिदिनुहोस्। यति भइसकेपछि यसलाई यस्तै कलर र यही साइजमा बनाउनु छ। कति ठुलो साइज बनाउनु छ त्यही हिसाबले तपाईँले यही साइजको बनाउनु छ भने तपाईँले यहाँ राखेर यसको साइजिङ पनि दिन सक्नुहुन्छ। यस प्रकारले सेप यति भइसकेपछि तपाईँले यसलाई अलग गर्नुहोस् र यसलाई ब्ल्याक कलरमा या रेड कलरमा कस्तो कलरमा गराउनुहुन्छ तपाईँले रेड कलरमा बनाइदिनुहोस्। त्यसपछि दुईवटा कपी गराउनुहोस्। यसलाई कन्ट्रोल सी कन्ट्रोल भी। त्यसपछि बटम लाइनमा क्लिक गरेर यसलाई रोटेट गरिदिनुहोस्। यस प्रकारले अर्कोलाई पनि रोटेट गरिदिनुहोस्। सेम सरी यसलाई पनि बेसमा लैजानु। त्यसपछि रोटेट गरिदिनुहोस् यस प्रकारले। यति भइसकेपछि अझै रोटेट गरिदिनु। त्यसपछि यसलाई तपाईँहरूले गाइडलाइनको लागि माथिदेखि एउटा गाइडलाइन ड्र गर्नु ल्याउनुहोस्। त्यसको 3वटा जो छ त्यो बराबर लेभलमा चाहिँ तपाईँले सिफ्ट गर्नुपर्ने हुन्छ। यस प्रकारले सेट गर्नुहोस्। यति भइसकेपछि तपाईँले यसलाई ग्रुप गर्ने। ग्रुप गरिसकेपछि 3वटा रेक्टेङ्गल लाइनलाई ड्र गर्नुपर्ने हुन्छ। यस प्रकारले जस्तो म चाहिँ गरेको छु। यसलाई अनि व्हाइट कलर दिनुहोस् र यसलाई एडजस्ट गर्नुहोस् तपाईँले आफ्नो जो रिक्वायरमेन्ट छ त्यस किसिमले। अझै तल एक यहाँ कन्ट्रोल सी कन्ट्रोल भी तपाईँले कहाँ गर्नुपर्ने छ यहाँ। त्यसपछि कन्ट्रोल सी कन्ट्रोल भी गरेर फेरि त्यही लेभलमा तपाईँले राख्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँले यसलाई पुरा सिलेक्ट गर्ने। त्यसपछि ट्रिम गर्ने। ट्रिम गरिसकेपछि यो पहिलाको लाइनहरूलाई डिलिट गर्ने। अब हाम्रो सेप्स बनिसकेको छ। अब यसमा टेक्स्ट लेख्न पर्ने हुन्छ। त्यसको लागि हामीले टुल मेनुमा गएर टेक्स्ट लेख्ने अनि एडिडास लेख्नुहोस्। ADIDAS। यति लेखिसकेपछि यसलाई फन्टको लागि सिलेक्ट गर्नुहोस्। अब तपाईँको यसमा एडिडासको जो फन्ट हुन्छ त्यो फन्टलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। फन्ट हेर्दैछु। फन्ट एरियल यो एरियल होइन। यो फन्ट मेरो कम्प्युटर इन्स्टल गरेको छैन। मैले गर्छु। अहिले क्यालिबरी या तपाईँको क्यामरेन पनि होइन, क्यानाडा पनि होइन, सेन्चुरी होला सायद नै। यो के सेन्चुरी हो? सेन्चुरी हो। सेन्चुरीमा पनि बोल्ड र इटालिक दुई किसिमको छ। यसमा बोल्ड फन्टलाई लिनुहोस्। बोल्ड फन्ट लिइसकेपछि बोल्ड फन्ट सेन्चुरी बोल्ड। त्यसपछि यसलाई फन्टलाई यहीँदेखि पनि तपाईँले बढाउन सक्नुहुन्छ र यसको कलरलाई रेड गरिदिनुहोस् र यसलाई एडजस्ट गरिदिनु तल र सेन्टर। यसरी अझै यसलाई बोल्ड गरिदिउँ। यस प्रकारले हामीले एडिडासको लोगो हुबहु बनाउन सकिन्छ। तपाईँ सधैँ जो कोही पनि यस टेक्निकल कुराहरूमा अथवा कम्प्युटर सम्बन्धीमा नेपाली भाषाको माध्यमबाट सिक्न चाहनुहुन्छ भने या इङ्ग्लिसको माध्यमबाट सिक्न चाहनुहुन्छ भने पनि यस च्यानललाई लाइक सेयर र सब्सक्राइबर चाहिँ गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला
ताकि तपाईलाई समय समयमा यस्तै भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र आजको भिडियोलाई यति नै बिदा हुन चाहन्छु। कोरोनाको समय छ, घरमै बस्ने र अनलाइनबाट स्टडी गर्ने कोसिस गर्नुहोस्। समय बिताउन गाह्रो भइरहेको होला र तपाईहरुलाई इन्ट्रेस्टिङको लागि हमेसा यस्तै भिडियो लिएर आउने गर्दछु। तबसम्मको लागि बाई बाई, गुड नाइट। नमस्कार, टेक्निकल नलेज युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई कोरोड्र मा एप्पलको लोगो कसरी बनाउने त्यसको बारेमा सिकाउन गइरहेको छु। जो पनि ग्राफिक्स डिजाइन या टेक्निकल नलेज सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ भने यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला र साइडमा रहेको बेल आइकनलाई दबाउनु होला। समय समयमा यस्तै भिडियोको नोटिफिकेसन तपाईले सबभन्दा पहिला पाउनुहुनेछ। अब म तपाईहरुलाई कम्प्युटरको स्क्रिनतर्फ लैजान चाहन्छु। प्र्याक्टिकल यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ। अहिले मैले कोरोड्र 6 खोलिसकेको छु। यसमा एउटा लोगो मैले डेमोन्स्ट्रेसनको लागि राखेको छु। यस प्रकारको एप्पल साइनको लोगो कसरी बनाउने इलिप्स टुलको सहायतादेखि यसको मैले प्र्याक्टिकल तपाईलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिले तपाईहरुले इलिप्स टुल्स या क्रिएट गर्नु या तपाईले किबोर्डदेखि F7 देखि पनि इलिप्स टुल्स ल्याउन सक्नुहुन्छ। यसलाई यसरी ड्र गर्नुहोस्। ड्र गरिसकेपछि यसलाई फेरि कन्ट्रोल C, कन्ट्रोल प्लस C अनि कन्ट्रोल प्लस V गरिसकेपछि यसको डुप्लिकेट आउँछ। डुप्लिकेट आइसकेपछि यसलाई तपाईहरुले एप्पलको शेप जस्तो मिलाएर यसलाई ड्र्याग गर्नुहोस्। यति भइसकेपछि तपाईले यसलाई सिलेक्ट गरेर विल्ड जो प्रपर्टिज बारमा छ विल्ड गर्नुहोस्। विल्ड गरेपछि तपाईको एप्पलको शेप बन्यो। यसलाई पनि अझ तपाईले शेप्स टुल्सको माध्यमबाट यसलाई एडजस्टेबल गर्न सक्नुहुन्छ। यस प्रकारले या तपाईको शेप ठीक छ भने त्यसलाई केही गर्न नि परेन। यदि तपाईलाई केही एडजस्टेबल गर्नु छ भने तपाईले यो प्रकारले एडजस्ट पनि गर्न सक्नुहुनेछ। यति भइसकेपछि तपाईहरुले यसलाई तलबाट नि अलिकति हामीले शेप दिनुपर्ने हुन्छ। यस प्रकार क्लिक अनि जो नोड आउँछ त्यसमा यसो क्लिक गर्ने। यति भइसकेपछि तपाईले अझै यसको साइडबाट पनि तपाईले बढाउन घटाउन सक्नुहुन्छ। जस्तै नोडमा क्लिक गरेपछि यसको जो एडजस्टेबल आएको हुन्छ यस हिसाबले तपाईले यसलाई बढाउन सक्नुहुन्छ। यस प्रकारले यसरी यो बढाइसकेपछि तपाईले यसलाई एउटा कुनै पनि एउटा कलर फिल गरिदिनुस्। अहिले मैले रेड कलरको फिल गरे र यसको आउटलाइनलाई हटाउनुस्। जो माउसको राइट बटनदेखि हट्ने हुन्छ राइट बटन क्लिक गर्नुस्। अहिले यसलाई बटन क्रिएट नगरौँ किनकि हाम्रो यहाँ काम अझै बाँकी छ। यति भइसकेपछि तपाईले फेरि इलिप्स टुललाई ड्र गरौँ जो हामीले कटिङ भाग देखाउनु पर्ने हुन्छ। इलिप्स टुल गरिसकेपछि यसलाई कति जति शेपमा ठिक हुन्छ त्यो हिसाबले गर्नुहोस्। त्यसपछि यसलाई सिलेक्ट गरेर तपाईले ट्रिम गरिदिनुहोस् अनि यो हामीले ड्र गरेकोलाई डिलिट गरिदिनुहोस्। यो तपाईको शेपको जो एप्पलको शेपको काम भइसक्यो। अब हामीले यसको जो पाथ बनाउनु पर्ने लिप्स बनाउनु पर्ने हुन्छ त्यसको लागि पनि सेम इलिप्स टुल अथवा F7 दबाएर इलिप्स टुलको सहायताले ड्र गर्नुहोस्। फेरि अर्को सेम दुईवटा कपी गराउनुहोस्। त्यसपछि जो इलिप्सको साइज बनाउनुहोस् यस प्रकारले। त्यसपछि फेरि यो दुईटालाई सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाई स्मार्ट फिल जो आइकन छ त्यसमा क्लिक गरेपछि जो हामीलाई चाहिएको पार्ट छ त्यसलाई स्मार्ट फिल गरिदिनुहोस्। जस्तै यसलाई हामीलाई कालो चाहिन्छ, रातो चाहिन्छ, रातो पनि गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई रिजेक्ट गर्नु त्यहाँदेखि। अनि यसको जो आउटलाइन छ जो कालो लाइन त्यसलाई हटाउनको लागि तपाईले यहाँदेखि माउसको राइट बटन क्लिक गरेपछि यो हट्ने हुन्छ र यसलाई फेरि क्लिक गर्नुहोस्। क्लिक गरेपछि जो टर्निङ यसको साइडमा आउँछ यसलाई कति मात्रामा तपाईलाई ढल्काउनु पर्ने हुन्छ त्यो हिसाबले ढल्काउनु अथवा ठुलो सानो पनि यहाँ कर्नरदेखि तपाईले गर्न सक्नुहुन्छ। यस प्रकारले अझै ढल्काइदिनुहोस्। ज्यादा ढल्कियो होला सायद, अलिकति
तर यति भइसकेपछि तल्लो आइकनलाई पनि क्लिक गरेर कलर रेड गरिदिनुहोस्। जो बाउन्ड्री छ त्यसलाई पनि माउसको राइट बटन क्लिक गर्नुहोस्। यति भइसकेपछि यसलाई तपाईँले ग्रुप गर्नुहोस्। कन्ट्रोल प्लस जीबाट गरे नि हुन्छ। तपाईँको यो माथि जो प्रोपर्टिज बारमा छ यसदेखि पनि गर्न सकिन्छ। अब यति भइसकेपछि तपाईँको जो सेप भन्यो अब यसलाई 3D दिनुपर्ने हुन्छ होइन। यसलाई अलि सिम्पल्ली यतिकै राखौँ। कन्ट्रोल सी कन्ट्रोल भी। अब यस टुललाई तपाईँले जो एक्सट्रुड टुलदेखि यसको तपाईँले 3D लुक दिन सक्नुहुन्छ यस प्रकारले। अहिले कलर अर्कै आयो। अब त्यो फोटो जोरमा गएर तपाईँले यसको कलर यसरी ब्ल्याक दिएको थियो भने अब हामीले यसमा अलिकति डार्क रेड दियो भने के हुन्छ, मेरुन ब्राउन दियो भने पनि राम्रो होला। यस प्रकारले ब्राउन र रेडको कम्बिनेसन दियो भने धेरै भयो। ग्रीन ब्राउन नभएर तपाईँले कुनै पनि एउटा कलर यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। मेरुन टाइपको कलर यस प्रकारले। यति गरिसकेपछि अझै तपाईँको यसको सेप ठुलो लाग्यो भने यसबाट थप पनि घट्ने पनि गराउन सक्नुहुन्छ। यसरी बढाउने घटाउने पनि यहीँदेखि हुन्छ। यसलाई घुमाउनु पनि सक्नुहुन्छ तपाईँले यहाँदेखि 3D रोटेसन कसरी दिने। यस प्रकारले तपाईँको 3D लोगो एप्पलको बनाउन सकियो। त्यस्तै गरी अब यसलाई कुन कलर दिने अर्को कलरको पनि तपाईँले बनाउनुहुन्छ। सिधै यहाँदेखि लेफ्ट बटनदेखि फिल गरिदिनुहोस्। फेरि यसलाई तपाईँको यो एक्सट्रुड टुलदेखि फेरि यसको तपाईँले स्याडो दिन सक्नुहुन्छ। त्यसपछि यो प्रोपर्टिज बारको जो एक्सट्रुड जो कलर छ यसको यहाँदेखि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यस प्रकारले तपाईँको आकर्षक सुन्दर लोगो डिजाइनहरू बनाउन सकिन्छ। तपाईँ जति क्रिएटिभ हुनुभयो त्यति राम्रो लोगो बनाउन सकिन्छ यसमा। यो त थियो तपाईँलाई सिम्पल एउटा एप्पलको लोगो कसरी बनाउन सकिन्छ। यस्तै भिडियोहरू मैले समय समयमा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आजको लेसनमा यति नै। फेरि भेटुने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
फोटोसप खोलौँ। एडोब फोटोसप 7.0 भर्जन हो यो। यसमा गएर जो हामीले फाइल मेनुमा गएर ओपन एउटा कुनै पनि इमेज सिलेक्ट गरौँ। इमेज आयो। अब यस इमेजको ब्याकग्राउन्ड चेन्ज गरेर पासपोर्ट साइजको फोटो कसरी बनाउने ध्यानपूर्वक हेर्नु। यदि तपाईले यो फोटोलाई कोही ब्राइटनेस गर्न छ, डिम गर्न छ भने किबोर्डदेखि Ctrl+M प्रेस गर्नुस्। क्रप्स डायलग बक्स डिस्प्ले हुन्छ। यसमा तपाईले यहाँ बीचदेखि क्लिक एन्ड ड्र्याग गर्यो भने के हुन्छ, फोटो ब्राइटनेस घटायो भने फोटो डार्क हुँदै जान्छ। ठीक छ, यति गरिसकेपछि ओके। यदि तपाईहरुले यस फोटोको ब्याकग्राउन्ड काट्न छ भने सबभन्दा पहिला क्रप गर्ने यहाँ छ, हेर्नु बायाँ साइडमा क्रप टुल्स छ। क्लिक गर्नुहोस् अनि जति एरिया तपाईलाई क्रप गर्न छ त्यसलाई सिलेक्ट गर्नुभयो। त्यसपछि किबोर्डदेखि इन्टर प्रेस गर्नुहोस्, त्यो फोटो क्रप हुन्छ। हेर्नुहोस्। अब यसलाई ब्याकग्राउन्ड चेन्ज गर्नको लागि हामीले काट्नुपर्ने हुन्छ, लेयर बनाउनु पर्ने हुन्छ। त्यो लेयर बनाउनलाई टुल्स, यो टुल्स जो पोलिगन टुल्स, लासो टुल्स भन्छ, यसलाई क्लिक गर्नुहोस् अनि यहाँदेखि आफूले फोटो काट्दै जानुहोस्। जति हजुरलाई चाहिएको छ, जति एरियाको जो रिक्वायरमेन्ट छ त्यो फोटोलाई काट्दै जानुहोस्। यो काट्दाखेरि हजुरले जति जुममा काट्नुभयो त्यति फिनिसिङ हुन्छ। यदि तपाईले जुम आउटमा काट्नुभयो भने केही कुराहरू छुट्न सक्छ। मैले नर्मल जुममा काम गरिरहेको छु तपाईहरुलाई सिकाउनको लागि। यो प्रकारले काट्दै जानुहोस्। यदि यता जुममा जानु छ भने यता ल्याएर Ctrl+- गरेपछि तपाईको जुम सानो हुन्छ। आयो। त्यसपछि यहाँ सिधै जानुहोस्, यहाँ गएर क्लिक गर्नुहोस्। अब हाम्रो के हो, यो लेयर काटिसकेछ। अब यसलाई काटिएको लेयरलाई हामीले इमेजलाई कपी गर्न पर्यो। Ctrl+C भएपछि Ctrl+A यानी कि सिलेक्ट अल अनि यसलाई डिलिट गर्ने, हामीलाई चाहिएन। अब हामीलाई लेयर चाहिएको छ, लेयर हामीले अलरेडी कपी गरिसकेको छ। अब यसलाई कस्तो कलर हजुरले ब्याकग्राउन्डमा हाल्नु, रातो, पहेँलो कस्तो हाल्नु, स्काई ब्लू मैले हाल्छु यसमा अहिले स्काई ब्लू। यो सिलेक्ट गरेँ अनि ओके गरेपछि जो पेन्ट बकेट छ यसबाट फिल गर्दै। त्यसपछि जो कपी गरेको जो अघि इमेज थियो त्यसलाई मैले यहाँ पेस्ट गर्छु। Ctrl+V यानी कि पेस्ट। र यसलाई हामीले साइजिङ मिलाउनु पर्ने हुन्छ। क्लिक एन्ड ड्र्याग। यदि यो इमेजलाई ठुलो बनाउनु छ अलिकति Ctrl+T साइजिङको लागि है, याद गर्नुहोस्। यो सानो साइज बनाउनु छ, यदि ठुलो साइज बनाउनु छ भने तपाईले Ctrl+ यस्तो गरेर कर्नरदेखि शिफ्ट दबाएर कर्नरदेखि क्लिक एन्ड ड्र्याग गर्नुपर्छ। यदि शिफ्ट दबाएन भने तपाईको फोटो बिग्रिन्छ। बुझ्नुभयो नि? त्यसपछि इन्टर प्रेस गर्नुहोस्। इन्टर प्रेस भयो। अब यसलाई यो डबल लेयर छ, सिंगल लेयर गर्नु पर्यो। Ctrl+Shift गरेपछि तपाईको एउटा लेयर बन्यो। हेर्नु, एउटा लेयर बन्यो। यति भइसक्यो। फेरि त्यसलाई Ctrl+C, Ctrl+A, Ctrl+C। त्यसपछि फाइल मेनुमा जानुहोस्, न्यू गर्नुहोस् र 4/6 सिलेक्ट गर्नुहोस्। यसमा माथि 6 गरिदिनुहोस्, यसमा 4 गरिदिनुहोस्, किन हाम्रो ल्यान्डस्केपमा चाहियो नि। यति गरेर यहाँ पेस्ट गरे पनि हुन्छ, नत्र तपाईले सिधै अब यहाँ बनिसकेछ शिफ्ट र फन्क्सन बटन प्लस तपाईको F3 गर्यो भने पासपोर्ट साइजको फोटो बन्यो। यहाँ के छ, 8 वटा पासपोर्ट साइज अटोमेटिकली बन्यो। यो प्रकारले हामीले पासपोर्ट साइजको फोटो बनाउन सकिन्छ। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यदि तपाईहरु पहिलोचोटि यस च्यानलमा भिजिट गर्नुभएको छ भने सब्स्क्राइब, लाइक र शेयर अनि साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। आजको यस भिडियोदेखि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार, टेक्निकल नलेज युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस फोटोसपको लेसनमा तपाईहरुलाई एउटा फोटोलाई, इमेजलाई अर्को ब्याकग्राउन्डमा कसरी चेन्ज गर्ने र फोटोसपमा कुनै पनि लेटरलाई स्ट्रोक कसरी दिन सकिन्छ त्यसको बारेमा एउटा छोटो भिडियोमा आज सम्झाउन कोसिस गरेको छु। तपाईहरुले ध्यानपूर्वक यसको प्र्याक्टिकल हेर्नुहोस्। मैले मिनिमाइज गरेँ। अब फोटोसप खोल्ने, ओपन फोटोसप। त्यसपछि यहाँ दुई किसिमको इमेज हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। एउटा ब्याकग्राउन्ड इमेज, एउटा जुन इमेजलाई हामीले काट्नु छ त्यो वाला इमेज। दुईवटा इमेज सिलेक्ट गरेँ। यो वाला मेरो इमेज हो। यसलाई लासो टुलले काटेर यस ब्याकग्राउन्डमा सेट गर्ने त्यो तरिका सिकाइदिन्छु। नर्मल छ, तपाईहरु धेरैले त सिकिसक्नु भयो होला।
जो नयाँ हुनुहुन्छ उहाँहरूले ध्यानपूर्वक यसलाई जुम गर्नुहोस्, कन्ट्रोल प्लस गरेर जुम हुन्छ। जुम माइनसको लागि कन्ट्रोल माइनस अघिल्लो लेसनमा हजुरलाई सिकाइसकेको छु। त्यसपछि यो इमेजलाई काट्ने, यो हिसाबले तपाईँले इमेजलाई काट्नुहोस्। जति सक्यो तपाईँले जुमिङमा काट्नुभयो भने के हुन्छ, यो राम्रो हुन्छ। यस हिसाबले तपाईँले काट्नुहोस्। यति भइसकेपछि यसलाई कन्ट्रोल सी गर्नुहोस् र फेरि यो जुन ब्याकग्राउन्ड इमेजमा तपाईँले हाल्नु छ यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि त्यो काटेको इमेज लेयरलाई यहाँ पेस्ट गर्नुहोस्। पेस्ट भयो। अब यसलाई तपाईँले अहिले राइट साइडमा फर्किन्छ, यसलाई लेफ्ट साइडमा फर्काउन सकिन्छ। कन्ट्रोल प्लस टी गरेपछि जो स्क्वायरमा आउँछ र एउटा नोडलाई समातेर फेरि यता अर्कोतिर फर्काइदियो, अर्को डाइरेक्सन लैजानुहोस्। त्यसपछि यस प्रकारले कहाँ एडजस्ट गर्न मिल्छ तपाईँले त्यहाँ लगेर एडजस्ट गर्नुहोस्। यसरी ब्याकग्राउन्ड चेन्ज गर्न सकियो। र यसलाई अलिकति यहाँ के छ, यसको खुट्टा काटिए यस्तो अहिले यसलाई म्याचिङ गर्नुपर्ने हुन्छ। कन्ट्रोल दबाएर म्याच गरिदिनुहोस्। यस्तो भयो, भित्र पातभित्र लुके जस्तो भयो नि खुट्टा। ओके, यो किसिमले तपाईँले लेयरलाई एउटा इमेजलाई अर्को सिनमा सेटअप गर्न सक्नुहुन्छ। अब यसमा अब म सिकाउँछु तपाईँलाई एउटा लेटरलाई स्ट्रोक कसरी दिने भनेर। यहाँ एउटा टेक्स्ट टाइप गर्छु मैले, चरो। अब यो चराको कलर चाहिँ राइटिङको कलर के छ हाम्रो, अहिले व्हाइट गरौँ। ओके, व्हाइट गरौँ। अहिले टेक्स्ट राइटिङलाई ठुलो गर्छु मैले ताकि तपाईँहरूले स्क्रिनमा ठुलो देख्न सक्नुहोस्। यसरी ठुलो भयो। अब स्ट्रोक दिनलाई यसलाई पहिला सिलेक्ट गर्ने। त्यसपछि स्क्रिनको दाहिने बटममा के छ, एड अ लेयर स्टाइल भन्ने छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि स्ट्रोकमा क्लिक गर्नु। अब यहाँ तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट हिसाबले यहाँ अलग अलग स्टाइलहरू छ, त्यो अलग अलग स्टाइललाई तपाईँले सिलेक्ट गरेर फेरि यहाँ जो साइज छ स्ट्रोकको साइज यहाँदेखि बढाउने घटाउने गर्न सक्नुहुन्छ। यस प्रकार हेर्नुहोस्, बुझ्नुभयो नि। यस प्रकारले तपाईँले बढाउन घटाउन सक्नुहुन्छ। यहाँ आउटर ग्लो भन्ने पनि छ, आउटर ग्लो, इनर ग्लो यो गरेर तपाईँले स्ट्रोक यहाँदेखि बढाउने घटाउने यसरी गर्न सक्नुहुन्छ। यो थियो तपाईँहरूको आज एउटा इमेज ब्याकग्राउन्डलाई अर्को फोटो ल्याएर कसरी सेट गर्ने, ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने र कुनै पनि टेक्स्टलाई स्ट्रोक कसरी दिने। जहाँसम्म तपाईँहरूले आजको यस छोटो भिडियोमा दुईवटा कुरा सिक्नुभयो होला भन्ने आशा राख्दै, यदि कोही पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब र तल्लोको बेल आइकनलाई दबाउन नभुल्नुहोला, ताकि तपाईँले समय समयमा यस्तै टेक्निकल कुराहरूको नयाँ भिडियो अपडेट पाउनुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, टेक्निकल नलेज युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। म जिएस राजु। यस च्यानलमा मैले कम्प्युटर टेक्नोलोजी नलेज सम्बन्धी आफ्नो 19 वर्षको अनुभव मध्ये कम्प्युटरमा बेसिक र एडभान्स दुवै ग्राफिक्स डिजाइनिङ, फोटोसप, भिडियो एडिटिङ, प्रोग्रामिङ ल्याङ्ग्वेज, नेटवर्किङ, साइबर सेक्युरिटी, मोबाइल एप्लिकेसन र वेब पेज डिजाइन बनाउन सिकाउने छु। तपाईहरुले यस्तै टेक्निकल कुराहरू सिक्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब, लाइक, शेयर र साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला, ताकि तपाईहरुले समय समयमा यस्तै टेक्नोलोजी सम्बन्धी जानकारी पाउनुहुनेछ। आजको यस भिडियोमा मैले सर्वप्रथम साइबर सुरक्षा सम्बन्धी जानकारी दिन गइरहेको छु, किनभने हामीहरूले दैनिक रूपमा चलाउने मोबाइल फोन र कम्प्युटरको नेटवर्किङ कसरी भइरहेको छ र ह्याकिङ बाट सुरक्षा कसरी गर्ने, मोबाइलदेखि म्यासेजहरू एक ठाउँबाट अर्को ठाउँमा प्रोसेसिङ भएर जान्छ भन्ने कुराको जानकारी गराउने छु। यसको अन्तमा एउटा भिडियो छ, त्यसलाई पनि हेर्न नछुटाउनुहोला।
मैले यस डायग्रामद्वारा तपाईसँग भएको मोबाइल फोनमा जुन एप्लिकेसनहरू प्रयोग गर्नुभएको छ त्यो एप्लिकेसनदेखि कसरी डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा जान्छ त्यसको एउटा प्रोसेसिङ सम्झाउन गइरहेको छु। जस्तै यो मोबाइल फोन छ तपाईको, यसमा एउटा मेसेन्जर भन्ने एप छ इक्जाम्पल। त्यहाँ लेखेको तपाईको कुनै पनि मेसेज लाई एप्लिकेसन ल्याङ्ग्वेजमा लेखेको तपाईको जो मेसेज, एप्लिकेसन ल्याङ्ग्वेज इक्जाम्पल मेसेन्जर। मेसेन्जर के एउटा एप्लिकेसन ल्याङ्ग्वेज हो। इमो, भाइबर, व्हाट्सएप, लाइन, कई प्रकारको सोशल मिडियाहरू छ त्यो एप्लिकेसन ल्याङ्ग्वेज हो। त्यसमा लेखेको तपाईको कुनै पनि मेसेज जब अर्को ठाउँमा पठाउनुहुन्छ, सेन्ड गर्नुहुन्छ, त्यो भन्दा पहिला तपाईको डिभाइसमा हुने यो प्रोसेस हो। जो मेसेज छ त्यसलाई एसेम्बली ल्याङ्ग्वेजले मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ। इक्जाम्पल मेसिन ल्याङ्ग्वेजले यो हेलो भन्ने वर्डिङलाई के गर्छ, बाइनरी डिजिटमा कन्भर्ट गर्छ। मेसिनले बुझ्ने ल्याङ्ग्वेज, मेसिनले बुझ्ने भनेको कम्प्युटरले मोबाइलले बुझ्ने भनेको के हो, बाइनरी डिजिट मात्रै बुझ्छ, त्यो हो 0 र 1। कम्प्युटरले बुझ्ने भनेको बाइनरी डिजिट यानि कि 0 वा 1 लाई। तपाईले जति पनि मेसेज लेख्नु भएको छ त्यो मेसेजलाई बाइनरी फर्ममा कन्भर्ट गर्ने काम एसेम्बली ल्याङ्ग्वेजले गर्छ र मात्रै मेसिन ल्याङ्ग्वेजले यसलाई बुझ्छ। युजरले के लेख्या हो, यो व्यक्तिले के मेसेज लेख्या भन्ने कुरा मेसिनले बुझ्नको लागि यो ल्याङ्ग्वेज कन्भर्ट गर्ने हो। यो ल्याङ्ग्वेज कन्भर्ट भइसकेको ल्याङ्ग्वेजलाई, डाटालाई प्रोसेसर डिभाइसमा रहेको जो प्रोसेसर हुन्छ त्यो प्रोसेसरले फेरि प्रोसेसिङ गरेर फेरि अर्को व्यक्तिको मोबाइल फोनमा पठाउँदाखेरि सेम जसरी यहाँ जुन प्रकारले तपाईको प्रोसेसिङ भएको थियो एसेम्बली ल्याङ्ग्वेजले फेरि यसलाई एप्लिकेसन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ र तपाईले गरेको यो फर्ममा आएको डाटालाई फेरि के गर्छ, ओरिजिनल फर्मेटमा यहाँको मेसेन्जरमा के गर्छ, हेलो या नमस्ते नामको टेक्स्टमा, ओरिजिनल टेक्स्टमा यहाँ एपियर हुन्छ। यसरी डाटाहरू प्रोसेसिङ भइरहँदा जब एक स्थानदेखि दोस्रो स्थानमा दूसरा स्थानमा तपाईले डाटा पठाउनुहुन्छ भने कुनै मिडिया त चाहियो जानको लागि। जस्तै फ्याक्ट्रीमा तपाईले उत्पादन गरेको एउटा बिस्कुट काठमाडौँ पठाउनु पर्यो भने के हुन्छ, काठमाडौँ पठाउँदाखेरि पनि त तपाईले कुन एड्रेसमा, काठमाडौँ कुन ठाउँमा, के को माध्यम, फ्लाइट बाई फ्लाइट पठाउनुहुन्छ या बाई रोड पठाउनुहुन्छ, ट्रकमा पठाउनुहुन्छ या बसमा पठाउनुहुन्छ, जसरी त्यसरी पठाउने काम हुन्छ। त्यसै गरी यो नेटवर्क र डिजिटलको दुनियाँमा तपाईले लेखेको मेसेज, तपाईले पठाएको भिडियो जब नेटवर्कमा पठाउनुहुन्छ, एक स्थानदेखि दोस्रो स्थानमा पठाउनुहुन्छ भने यहाँसम्मको जो कारबाही छ यो सेम रहन्छ। त्यसपछि तपाईको नेटवर्क मिडिया हुन्छ, कुन मिडियादेखि पठाउने हो। तपाईले यदि वायर थ्रु पठाउने हो भने के हुन्छ, वेब फर्ममा जान सक्छ। वायरलेस थ्रु चाहिँ पठाउनु पर्यो त वेब फर्ममा जान सक्छ। यदि तपाईले अप्टिकल फाइबर ओएफसी केबल, जो अप्टिकल फाइबर केबल थ्रु पठाउनु भयो भने तपाईले पठाएको डाटा यानि कि तपाईले पठाएको भिडियो हो या टेक्स्ट मेसेज हो त्यसलाई के हुन्छ, ओएफसी मा पठायो भने तपाईको लाइटको जो त्यसभित्र जो ओएफसी केबल भित्र जो फाइबर हुन्छ, मतलब ग्लास हुन्छ, ग्लासको कपालको रौँ जति सानो सिसाको एउटा तार हुन्छ, त्यसमा के हुन्छ, डाटा लाइटको जो तपाईले पठाएको भिडियो जो फोटोहरू छ या तपाईको टेक्स्ट मेसेज छ त्यो बाइनरी डिजिटमा कन्भर्ट गर्छ। त्यसपछि पनि नेटवर्क मिडियाले के गर्छ, त्यसलाई यदि ओएफसी थ्रु पठाउने हो तपाईको पठाएको भिडियो मेसेज लाइटको किरणमा परिणत हुन्छ र तपाईको कुन एड्रेसमा तपाईले पठाउने हो त्यसलाई भन्छ इन्टरनेट उसमा आईपी एड्रेस, इन्टरनेट प्रोटोकल। आईपी एड्रेसमा पठाउने हो त्यो एड्रेसमा डाटा ट्राभल हुन्छ। त्यसरी गएको डाटा फेरि तपाईले पठाएको जो साथीको या मोबाइल छ या ल्यापटप छ त्यसमा सेम अघि बताए जस्तै बाइनरी डिजिटमा कन्भर्ट, जो लाइटमा पठाएको किरणमा पठाएको त्यसलाई बाइनरीमा कन्भर्ट हुने काम हुन्छ। त्यसपछि बाइनरीमा कन्भर्ट भइसकेपछि फेरि तपाईको एसेम्बली ल्याङ्ग्वेजले फेरि
एप्लिकेसन ल्याङ्ग्वेज कन्भर्ट गरेर मात्रै तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसमा के हुन्छ ओएसआई मोडल भन्ने हुन्छ। त्यो यसमा मैले अर्को लेसनमा तपाईलाई राम्रोसँग सिकाउने छु, किन भन्दा यो लेसनमा भिडियो धेरै लामो हुने भयो, त्यो कारणले त्यसको बारेमा मैले सर्टकटमा बताएँ। ओएसआई मोडलको 7 लेयर हुन्छ। त्यो 7 लेयर तपाईले पठाएको डाटा 7 लेयर पार गर्छ, त्यसपछि सर्भरमा जान्छ, सर्भरमा जाँदाखेरि सर्भरमा स्टोर हुन्छ डाटा, त्यसपछि फेरि 7 लेयर पार गरेर तपाईको अर्को साथीको मोबाइलमा मेसेज थ्रु हुन्छ। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, त्यस कारणले मैले भन्छु कि मोबाइल फोनमा कुनै पनि मेसेज लेख्नुहुन्छ, भिडियो लेख्नुहुन्छ भने नराम्रो मेसेज, नराम्रो कुराहरूको मेसेज अथवा नराम्रो भिडियोहरू नपठाउन हुन अनुरोध गर्दछु। किनभने तपाईले आफ्नो डिभाइसमा पठाएको चिज त डिलिट गर्नु होला, साथीमा पठाएको पनि डिलिट गर्ला, तर जब तपाईले सर्भरमा हालिसकेपछि सर्भर हुन्छ, त्यो सर्भरमा स्टोरेज भइहाल्छ। त्यसै तपाईँ दुईजनाले नै मोबाइलबाट डिलिट गर्यो मेसेज भने त्यो तपाईकोबाट डिभाइसबाट तर सर्भरबाट गएको हुन्छ। त्यस कारणले चाहिने भन्दा फाल्तु चिजको मेसेज भिडियोहरू सेयर नगर्नु हुन अनुरोध गर्दछु। यसलाई डिटेलमा सम्झनको लागि मैले फेरि तपाईहरुलाई ओएसआई मोडलको एउटा लेक्चर लिने छु, त्यसमा हेर्नु होला। अर्को कुरा, जब मोबाइल फोनको तपाईहरुसँग छ, आजको डेटमा हरेक मान्छेको हातमा मोबाइल हुन्छ, त्यसलाई कसरी सुरक्षित गर्नको लागि के गर्ने के नगर्ने भनेर सर्टकटमा बताउन गइरहेको छु। के गर्ने त मोबाइल सेक्युरिटीको लागि जो IMEI नम्बर हुन्छ मोबाइलको, त्यसलाई हमेशा नोट गरेर राख्ने गर्नुहोस्। जो मोबाइलमा अथवा कम्प्युटरमा एपहरू डाउनलोड गर्नुहुन्छ भने जो विश्वसनीय एप को मात्र प्रयोग गर्नुहोस्। जब तपाईहरुले फोनहरू प्रयोग गर्नुभएको छैन भने त्यति बेला अटोमेटिक लक हुने जो फिंगरप्रिन्ट, फेस लक, कोही कीप्याड लक राख्ने गर्नुहोस्, जसको कारणले कोही मान्छे आफ्नो एब्सेन्टमा सो उक्त डिभाइसलाई एक्सेस गर्न सक्दैन। त्यसैगरी कई प्रकारको हाम्रो एकाउन्टहरु हुन्छ, इमेल हुन्छ, सोशल मिडिया, शपिङ एड्रेस, शपिङ एप और बैंक एकाउन्टहरु हुन्छ, त्यसमा एउटै किसिमको पासवर्ड नराख्न अनुरोध गर्दछु। त्यसैगरी तपाईसँग भएको डिभाइसको ब्याकअप रेगुलरली लिने गर्नुहोस्। गल्तीले तपाईको डिभाइस हरायो या चोरी भयो भने तपाई आफ्नो डाटा सुरक्षित गर्न सक्नुहुन्छ। त्यसैगरी जो मोबाइल स्मार्ट मोबाइलहरु हुन्छ त्यसमा एउटा क्लाउड हेल्प सर्भिस फिचर हुन्छ, त्यसलाई हमेशा इनेबल गर्नुहोस्। केही कारणले तपाईको मोबाइल फोन या डिभाइस चोरी भयो भने, हरायो भने त्यसको डाटा तपाईले लिन सक्नुहुन्छ, ट्र्याक गर्न सक्नुहुन्छ। त्यसैगरी जब तपाईले कुनै पनि एप्लिकेसन चलाएको छैन त्यस बेलामा जो इन्टरनेट सर्भिसलाई बन्द गरेर राख्यो भने तपाईको डिभाइस सुरक्षित रहन सक्छ। हमेशा तपाईको मोबाइल फोन या कम्प्युटरमा एन्टिभाइरस सफ्टवेयर राख्नुहोस् ताकि मालवेयर्स अट्याक्स यानी कि भाइरसेसहरुबाट तपाई बच्न सक्नुहुनेछ। अब मोबाइल सेक्युरिटी के नगर्ने भन्दा जो पाइरेटेड सफ्टवेयरहरु हुन्छ कम्प्युटरमा या ल्यापटपमा इन्स्टल नगर्नुहोस्, यो सल्लाह दिन चाहन्छु। त्यसैगरी मल्टिपल जो एकाउन्ट हुन्छ त्यसमा एउटै किसिमको पासवर्डहरु प्रयोग नगर्नुहोस्। यसमा अझ थर्ड पोइन्ट छ, कीप सर्भिसेस लिंक ब्लुटुथ, वाइफाई एन्ड वेबक्याम माइक्रोफोन डिभाइसेस इनेबल्ड व्हाइल नट इन युज। तपाईहरुले जब कुनै पनि सर्भिस प्रयोग गर्नु भएको छैन भने त्यसलाई इनेबल राख्नुहोस्। यदि तपाईले प्रयोग गर्नु छैन भने डिसेबल गरेर राख्नुहोस्। त्यसैगरी कम्प्युटर, ल्यापटप, मोबाइल फोनमा कम से कम एक्सटर्नल डिभाइसहरुको प्रयोग गर्नुहोस् ताकि बाहिरबाट जाने मलवेयर्सहरुबाट हामी बच्न सकौं। त्यसैगरी
कुनै पनि सेन्सिटिभ इन्फर्मेसन डेबिट कार्ड, क्रेडिट कार्ड, एकाउन्ट नम्बर, पिनहरू नेटवर्कमा सेयर नगर्न हुन अनुरोध गर्छु। त्यसैगरी इन्टरनेट ब्याङ्किङ रिलेटेड कुनै पनि वेबसाइटहरू सकेसम्म फ्री वाइफाई या होटल क्याफेमा अपरेट नगर्न हुन सल्लाह दिन चाहन्छु। र लास्टमा छ तपाईहरुलाई डु नट क्लिक अन अन्डर मेन्सन लिङ्क्स। तल जो देखाएको लिङ्कहरू छ 6-7 वटा लिङ्क छ, त्यो चाहिँ त्यस्तो किसिमको यदि लिङ्कहरू छ भने क्लिक नगर्नुहोस्, किनकि यस्तो खाले जो लिङ्कहरू छ यो लिङ्कहरू भनेका तपाईको फिशिङ लिङ्कहरू हो। गल्तीले तपाईले यस्तो लिङ्कहरूमा क्लिक गर्नुभयो भने तपाईको मेसेजहरू इमेलहरू ह्याक हुन सक्छ, जसले गर्दा तपाई सुरक्षाको घेराभित्र पर्नुहुन्छ। यहाँ आएर आजको यस पूरा लेक्चर मेरो समाप्त हुन्छ। आगामी आउने दिनहरुमा तपाईहरुलाई यस्तै किसिमको मैले भिडियोहरू प्रदर्शन गर्नेछु। जो पनि कम्प्युटर सिक्न चाहनुहुन्छ या ग्राफिक्स डिजाइन सिक्न चाहनुहुन्छ भने मैले पोस्ट गरेका भिडियोहरू हेर्नुहोस्। तपाईहरुले युट्युबको माध्यमबाट पनि घरै बसेर या आफ्नो फाल्तु समय सदुपयोग गरेर तपाई एउटा प्रोफेसनल बिजनेसम्यान पनि बन्न सक्नुहुनेछ। र तपाईलाई मनमा लागेका जति पनि कमेन्टहरू छ मेरो कमेन्ट बक्समा पठाइदिनु होला, त्यसको म रिप्लाई दिने कोसिस गर्नेछु भन्दै आजको यस भिडियोदेखि बिदा हुन चाहन्छु। धन्यवाद।